सबै साथीहरूले दुई हात उठाउनुहोस्। आन्दोलनका लागि तयार हो? तयार हो? भ्रष्ट सरकार मुर्दाबाद! भ्रष्ट सरकार मुर्दाबाद! देशद्रोही मुर्दाबाद! याद कर सरकार, एक दिन तिम्रो घर घेर्छौं यो कुराका साथ। यिनीहरूले 14 वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब सांसद भए, 31 वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30 वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुरा गर्दा एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् कि राजा, म आज सोध्न चाहन्छु यो आमसभालाई, 25 वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो? कसैले? टिचिङ यिनीहरूले बनाएको हो? पाटन यिनीहरूले बनाएको हो? 5 वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो? 57 वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो? एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुरा गर्दा एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् कि राजा, म आज सोध्न चाहन्छु यो आमसभालाई, 25 वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो? कसैले? टिचिङ यिनीहरूले बनाएको हो? पाटन यिनीहरूले बनाएको हो? 5 वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो? 57 वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो? एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, 24,818 वटा विद्यालय 2044 सालमा बनेका छन्। यो तिमीहरूले बनाएको हो? खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माजी हो। आज सुनाउन चाहन्छु, यो 24,818 वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुनु। यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छ। 1 वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेलचा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ। 6 वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो? त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो? संस्कृति विश्वविद्यालय तिमीहरूले बनाएको हो? काठमाडौँ 300% कर लिन्छन् यिनीहरूले। 1 वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि। अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नु होला। मेरा साथीहो, यो आन्दोलनको सुरुवात, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिर पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद।
सडकमा होस् संसदमा होस् यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक दिन पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथियो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोचेका छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्, त्यो कुराका साथ याद गर्नु होला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले 2 हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद कर सरकार, एक दिन तिम्रो घर घेर्छौँ, यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद। पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र बहादुर साईज्यूलाई बडो जोसिलो, बडो दर्बिलो, बडो गर्विलो आफ्नो धन्यवाद। पार्टीका आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेज्यूलाई अब म अघि मैले उद्घोषण गरिसकेको छु। अब म आफ्नो मन्तव्यको लागि नगरायो, 6 लाखभन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा हाल्न बनायो। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। यी घुँडा टेक्ने र र्याल काट्नेलाई सजाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू, अस्ति एक दिन काङ्ग्रेस बाध्यतावशबाट 12 क्लास पढेपछि उहाँहरू विदेशमा छन्। यो सरकार गर्व गर्छ, सरकार गर्व गर्छ। नेपालीहरूको विदेशमा गएर बेलचा चढाएका हाम्रा अलिला भाइहरूको, बहिनीहरूको श्रमबाट पठाएको रेमिटेन्सबाट यो सरकार चलेको छ। तर यो सरकारले तिनीहरूको हितमा केही पनि काम गरेको छैन र बाकसमा आएका लासहरू हेरेको छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर खोज। यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि
घन्टी बज्दछ मित्रहरू। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। विदेशी दलालहरू होसियार, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र मुर्दाबाद। विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। गणतन्त्र मुर्दाबाद। हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर। झुटा आरोप खारेज गर, झुटा आरोप खारेज गर। निष्पक्ष न्याय आयोग गठन गर, निष्पक्ष न्याय आयोग गठन गर। गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद। झुटा मुद्दा खारेज गर, हाम्रो नेतालाई रिहा गर। साथीहरू, हामी यहाँ उपस्थित भइसकेका छौँ। विभिन्न ठाउँबाट यो कार्यक्रममा स्थलमा रलिबद्धका साथ यो राष्ट्रवादी आन्दोलनलाई एकबद्धता र सहयोग गर्नका निमित्त विभिन्न ठाउँबाट उपस्थित भइराख्नु भएको छ। के आज यो उपस्थितिले गणतन्त्रवादीको घन्टी बज्नेछ? त्यो सिंहदरबारमा बसेको प्रधानमन्त्रीले घन्टी बज्नेछ मित्रहरू। अब यो र्यालीले, यो उपस्थितिले आजको यो गणतन्त्र पक्कै पनि थाङकोट काट्नेछ मित्रहरू। हाम्रो नेतालाई रिहा गर, गणतन्त्र मुर्दाबाद। धन्यवाद। दिन्छु हाम्रो राजा, हाम्रो देश राजा, देश बचाओ, राजा देश बचाओ। संघीयता, संघीयता, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो देश भन्दा प्यारो छ, हाम्रो राजा, हाम्रो देश भन्दा प्यारो छ। संघीयता, संघीयता, गणतन्त्र, गणतन्त्र, गणतन्त्र। राजा आऊ, राजा आऊ। झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा। भ्रष्ट सरकार, भ्रष्ट सरकार। राजा आऊ, राजा आऊ। गणतन्त्र, गणतन्त्र। झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा। राजा आऊ, हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो देश। राजा आऊ, गणतन्त्र, गणतन्त्र। झुटा मुद्दा, झुटा मुद्दा। गणतन्त्र। राजा आऊ, राजा आऊ, राजा आऊ। संघीयता, संघीयता, संघीयता। झुटा मुद्दा। राजा आऊ, राजा आऊ, राजा आऊ। गणतन्त्र, गणतन्त्र।
पार्टीका आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई अब म अघि मैले उद्घोषण गरिसकेको छु। अब म आफ्नो मन्तव्यको लागि म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, राप्रपा पार्टीका श्रद्धेय अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्गदेनज्यू एवं उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू एवं आमा बुवा दाजुभाइ दिदीबहिनी राष्ट्रवादी साथीहरूमा नमस्कार। जय राष्ट्रवाद। रगत तातेको छ हाम्रो, यति तातेको छ नि हाम्रा नेताहरू अहिले जेलमा छन्। पहिला सुरु त म त्यो भन्न चाहन्छु तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउन खान्छौँ, यही सुन्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशका हाम्रो अभिभावक हामी यही बस्छौँ। एउटा कुरो भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भन्ने लुटतन्त्रहरूले के गरे हाम्रो देशमा? यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना हाम्रा युवाहरूले 2 छाक खान पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रहरूले। लुटतन्त्रहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, आज तिमीहरू भागिहाल नत्र घरबाट छुटेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए हुन्थ्यो, ठाउँ-ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले गरीबले पनि विदेशीको डलर चाटेर नेताहरूबाट यो देश बन्दैन। हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रहरूले एउटा स्कुल, हस्पिटलहरू खोले छैन। यहीबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई, कि देश छोडेर भाग, कि आफ्नो धर्म नत्र तिनीहरूको खैर छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँलाई आशा गर्न चाहन्छु यो ठाउँ नि आज वार्ड त्यो कामबाट यो सडकको ठाउँबाट जान पाउने सुविधाको बन्द गरौँ। सम्पूर्ण साथीहरूमा जय राष्ट्रवाद। जय राष्ट्रवाद। समय ढिला भयो, रक्तपात हुन्छ, त्यसले गर्दा एक धन्यवाद पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई तपाईँको जोसिलो र बडो सौजन्यमान अभिव्यक्ति लिएर जानुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने क्रममा कार्यक्रमलाई किन हामी चाँडै समाप्त गर्नतर्फ हामी जाँदैछौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समय छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर गएर बलात्कृत भएका छन्। आज म त्यो दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु। पाकासँग फर्केका लाखौँ युवाहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, सम्झाउन चाहन्छु। साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ। त्यसकारण चाहिँ तिमीहरूले पास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ। म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज। यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले
विदेशमा थुपारेका पैसाहरू पनि भोग चलन गर्नु पाउने छैनौँ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, चाँडै होस आओ र